हिंदू धर्म में भगवान श्रीकृष्ण को लीलासंग जोड़ कयौं कथाहरू पढ्न र कयौं कथाहरू सुन्ने मिल्ने गर्दछ। भगवान विष्णुले कृष्ण अवतारमै सबैभन्दा ज्यादा लीला गर्नुभएको छ। जहाँ भगवान कृष्ण बचपनमा मानिसहरूको घरबाट मक्खन चोरेर खाने गर्दथे, उही हिन्दू धर्मशास्त्रको अनुसार युवा अवस्थामा श्रीकृष्ण नदीमा नुहाउँदै गरेको गोपिनीहरूको कपडा चोरेर रुखमा राखिदिने गर्दथे। यसै कारणले आज कतिपय मानिस श्रीकृष्णलाई गलत पनि बताउने गर्दछन्। तर हिन्दू धर्मशास्त्रको अनुसार यसको पछाडि पनि भगवान कृष्णको एक उद्देश्य थियो जो मानिस जान्दैन थिए, र श्रीकृष्णको यस उद्देश्यबाट तपाईँको आज पत्ता चल्नेछ किन तपाईँ निर्वस्त्र भएर नुहाउनु हुँदैन। नमस्कार, म ज्योतिष गौतम र यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानल ज्योतिष मार्गमा। यदि तपाईँ पनि भगवान श्रीकृष्णको भक्त हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस् जय श्रीकृष्ण, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् ताकि आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझमा अपलोड भइरहनेछन्। अब भने जानौँ किन तपाईँ निर्वस्त्र भएर नुहाउनु हुँदैन। पद्मी पुराणको अनुसार एकपल्ट गोपिनी नदीमा नुहाउनको लागि गएका थिए। फेरि नुहाइसकेपछि गोपिनी बाहिर आउनको लागि प्रयास गरिरहेका थिए। त्यसै बेला उनको कपडा उनको स्थानमा थिएन अनि उनको नजर नदीको छेवैमा रहेको एक रुखमा पर्दछ र त्यहाँ भगवान श्रीकृष्ण बसेका हुन्छन्। र गोपिनीहरूले जब श्रीकृष्णलाई देख्दछन् र भन्दछन्, कान्धा तिमीलाई लाज आउँदैन हामी गोपिनीहरू यसरी नुहाइरहेको देखेर? अनि श्रीकृष्ण भन्दछन्, मलाई लाज किन लाग्ने? लाज त तिमीहरूलाई लाग्नुपर्ने हो कि तिमीले निर्वस्त्र भएर नुहाइरहेकी छौ। फेरि गोपिनी श्रीकृष्णसँग भन्दछिन्, कान्धा हामीबाट गल्ती भयो, अब बताऊ हाम्रो वस्त्र कहाँ छ? तब भगवान श्रीकृष्ण भन्दछन्, तिम्रो वस्त्र यही रुखमा छ, आएर लैजाऊ। फेरि गोपिनी श्रीकृष्णसँग भन्दछिन्, कान्धा हामी सबै निर्वस्त्र छौँ, यस्तो निर्वस्त्रमा हामी बाहिर कसरी आउने? फेरि श्रीकृष्ण भन्दछन्, जब तिमी नदीमा नुहाउन गयौ त्यति बेला पनि निर्वस्त्र थियो, अब फेरि नदीबाट बाहिर आउनलाई लज्जा किन? फेरि गोपिनी श्रीकृष्णसँग भन्दछिन्, कान्धा जब हामी नुहाउन आइरहेका थियौँ त्यति बेला कोही पनि थिएन। यसपल्ट श्रीकृष्ण बोल्दछन्, म त हर समय हर जग्गा रहन्छु, यति मात्र होइन आकाशमा उडेको पन्छीले पनि तिमीलाई देख्यो, जमिनमा चल्ने सबै जीवले पनि तिमीलाई देख्यो, यहाँ तक कि पानीमा मौजुद जलदेवताले पनि तिमीलाई देखे। यिनीहरूको तिमीले धेरै अपमान गर्यौ, फेरि तिमीले कसरी सोच्यौ कि गोपिनीहरूलाई कसैले देखेन भनेर? विष्णु पुराणमा साफ साफ बताइएको छ, स्नान गर्ने समयमा हाम्रो पूर्वज अर्थात् हाम्रो पितृ आसपास हुने गर्दछन् र वस्त्रबाट झर्ने जलको ग्रहण गर्ने गर्दछन्, यसबाट उनीलाई तृप्ति मिल्ने गर्दछ। गरुड पुराणको अनुसार पनि तपाईँले कहिले पनि निर्वस्त्र भएर नुहाउनु हुँदैन। यसमा तपाईँको भनाइ के छ कमेन्ट गर्नुहोस्। आशा छ तपाईँले यो भिडियो मन पराउनु भयो होला। मन पराउनु भयो भने एक लाइक गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् जय श्रीकृष्ण। च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै भिडियो लिएर फेरि पनि आउनेछौँ। अहिले पनि बिदा हुन्छौँ। नमस्कार।